हेलो मैले चाहिँ अब आज एन्टी डिप्रेसन मेन्टल हेल्थ भन्ने मेरो चाहिँ फेसबुक पेज पनि छ, इन्स्टाग्राम पेज पनि छ, जहाँ चाहिँ मैले आफ्नो यो डिप्रेसनको अगेन्स्ट, मेन्टल हेल्थको अगेन्स्ट होइन, मेन्टल हेल्थको चाहिँ चाहिन्छ, इम्पोर्टेन्ट छ हाम्रो लाइफमा, मानसिक स्वास्थ्य चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा मैले सेयर गर्ने गरिरहेको छु। तर पनि म चाहिँ एकजना नेपाली भएको भएर कतिजना हाम्रो नेपाली समाजले, नेपाली जनताहरूले नै यो कुरालाई चाहिँ मैले धेरै जस्तो इङ्ग्लिसमा लेख्ने गरिरहेको थिएँ र अब सायद धेरै लामो पनि लेख्ने गरिरहेको थिएँ। लेख्नुभन्दा सुन्नु चाहिँ अझै सजिलो हुन्छ कि भन्ने हिसाबले चाहिँ अब यसलाई चाहिँ मैले नेपालीकरण गर्ने कोसिस गरिरहेको छु। यो मेरो फर्स्ट हो र त्यही भएर चाहिँ अलिकति भुल भयो भने त्यसलाई चाहिँ स्वीकारिदिनु होला होइन। अनि अब चाहिँ मलाई चाहिँ यो मेरो एन्टी डिप्रेसन मेन्टल हेल्थ भन्ने इन्स्टाग्रामको पेज जुन छ त्यसमा चाहिँ मलाई यो ह्युमन राइट्स एडभोकेसी भन्नेले चाहिँ यो जुन मैले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ त्यो कुरा चाहिँ ट्याग गरेको थियो र मलाई चाहिँ यसैबाट सुरु गरौँ कि जस्तो लागेर मैले चाहिँ आज यसलाई चाहिँ नेपालीकरण गर्ने कोसिस गर्दैछु। यसमा चाहिँ फर्स्टमा के भनेको छ भने ह्यारेसमेन्ट फेस्ड बाई पिपल हु टेक हेल्प फर मेन्टल हेल्थ वेलबिङ भन्नाले चाहिँ जो व्यक्तिहरूले चाहिँ मानसिक स्वास्थ्यको लागि एउटा मद्दत लिने कोसिस गर्छ उनीहरूले चाहिँ कस्तो कस्तो प्रब्लमहरू फेस गर्नुपर्छ भन्ने कुरालाई चाहिँ एड्रेस गरेको छ यहाँनिर होइन। फर्स्टमा भनेको छ मेन्टल हेल्थ इज स्लोली गेटिङ ट्र्याक्सन अमङ पिपल इन इन्डिया मोर सो नाउ अ डे ड्यु टु कोभिड सिचुएसन। यो हाम्रो मानसिक स्वास्थ्यको बारेमा चाहिँ अहिले धेरै नै सुन्नमा आइरहेको छ कि यो इन्डियामा मात्र नभएर नेपालमा पनि त्यस्तै धेरै सुन्नमा आउँछ होइन। लाइफ सुसाइड भनेर कति सुन्न आयो। अनि त्यसरी अहिलेको सिचुएसनमा चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई हामी किनकि धेरै कुरामा माइन्ड इन्गेज गर्न सक्दैनौँ, काम भइरहेको हुँदैन, अब खान पिउनुको लागि बाहिर निस्किन सकिरहेको छैन, धेरै धेरै प्रब्लमहरू छ। तर त्यस्तोको लागि चाहिँ हामीले कसरी ट्याकल गर्ने भन्ने कुरा थाहा नपुगेको भएर पनि अहिले कोभिड भइरहेको बेलामा, लकडाउन भइरहेको बेलामा यो चाहिँ मेन्टल हेल्थ, मानसिक स्वास्थ्यको बारेमा चाहिँ कुरा आउनु एकदमै जायज नै हो होइन। धेरै धेरै सुन्नमा आइरहेको छ। अनि however, excessive stigmatization and prejudicial attitude around the topic prevents many Indians from seeking mental help when they do need it. तर यो मेन्टल हेल्थ, मानसिक स्वास्थ्य भन्ने बित्तिकै चाहिँ यो त पागल नै हो, पागलपन्थी हो, यसलाई चाहिँ त्यस्तो कोसिस के पनि होइन भन्ने जस्तो हुन्छ नि। अब कति कुराहरूमा चाहिँ यो हाम्रो मानसिक स्वास्थ्यलाई हामीले एकदमै नर्मली लिन्छ, किनकि सबैलाई हुन्छ मानसिक प्रब्लम होइन। अब दिमाग जसको छ उसलाई त दिमागको प्रब्लम अभियसली हुन्छ भनेर मैले भन्छु होइन। हाम्रो जिउ छ त हामीलाई रोग पनि लाग्छ, जिउ नभएको भए सायद त्यो रोग पनि लाग्दैन थियो होला। त्यो मैले चाहिँ त्यसरी लिने गरिरहेको छु। रोग पनि सबैलाई हुन्छ, कसैलाई थोरै हुन्छ, कसैलाई धेरै हुन्छ, त्यसरी लिऊँ कि भनेर सोध्छु होइन। त्यसलाई मैले जसरी मानसिक स्वास्थ्य भनेर मैले इम्पोर्टेन्स दिइरहेको छु त्यसैले अरूले नदेला। तिनीहरू सायद धेरै स्ट्रङ होला नि तिनीहरूले होइन। त्यो दिमागी हालत, मानसिक स्वास्थ्य उनीहरूको बलियो भएको भएर उनीहरूलाई त्यो प्रब्लम छैन होला। तर म जस्तो जसले चाहिँ म एउटा मेन्टल हेल्थको रोगी नै हुँ, म जसलाई चाहिँ अब सानो कुराले पनि ट्रिगर गर्छ, सानो कुरालाई पनि मैले इजिली ह्यान्डल गर्न सक्दिनँ, लेट गो गर्न सक्दिनँ। तिनीहरूलाई त यो मेन्टल हेल्थको बारेमा जति एक्सप्रेस गर्न सक्यो, जति आफूलाई आफ्नो बारेमा भन्न सक्यो, अरूलाई एक्सप्रेस गर्न सक्यो, जति अरूले बुझिदिन्छ त्यति हामीलाई हेल्दी हुन्छ, हामी पनि बेटर हुँदै जान्छौँ। तर अब मैले एक्सप्रेस गर्न सकिनँ भने चाहिँ यो कुरा मैमा दबिरहेर मलाई चाहिँ झन् गाह्रो हुने गरेको छ होइन। त्यसै गरी म जस्तै अरूहरू पनि जुन छन्, यो हाम्रो सोसाइटीको डरले, यसले के भन्छ मलाई, यसले के कसरी सोच्ला भनेर त्यसको डरले, किनकि हाम्रो समाजमा चाहिँ मेन्टल हेल्थ, मानसिक रोगी भन्ने बित्तिकै पागल भनेर नै फर्स्टमा बुझिन्छ होइन। त्यस्तो भन्नेको कारणले चाहिँ मान्छेहरूले हेल्प माग्नै डराउँछन्। तर यो कुरा के बुझ्नु, यो एकदमै जरुरी छ कि त्यो कुरा चाहिँ हामीले जति एक्सप्रेस गऱ्यौँ, जति बुझिदिन्छन् मान्छेहरूले र बुझ्ने व्यक्तिहरू जति हामीले पाउँछौँ त्यति नै हामीलाई पनि सजिलो हुँदै जान्छ र बिस्तारै हामी पनि रिकभर हुन सक्छौँ भन्ने कुरा हो यो। अनि त्यसैको कारणले चाहिँ इन्डियन मात्र नभएर नेपालीहरू पनि यो कुरालाई चाहिँ एक्सप्रेस गर्न सक्दैनन् होइन। त्यसपछि अर्को नेक्स्ट भनेको छ दिस स्टेरियोटाइप्स आर पर्भेसिभ एन्ड डेभलप विथ भेरी लिटल ट्रुथ टु देम। र त्यो जुन एउटा स्टेरियोटाइप भन्ने जुन मैले यो पागलपन्थी भनेर चाहिँ जुन एउटा मान्छेहरूको चाहिँ दिमागमा छ, मानसिक स्वास्थ्य, मानसिक रोगी भन्ने बित्तिकै मानसिक स्वास्थ्य भन्दा पनि मानसिक स्वास्थ्यलाई चाहिँ त्यस्तो केही पनि होइन, यो कुरालाई त यतिकै हावामा सुकाइदियो भन्छ कसैले, त्यसरी पनि हुन्छ भनेर कति इजिली लिन्छन्। जसले इजिली लिन्छन् उहाँहरूलाई त सजिलै होला, तर जसले लिन सक्दैनन् त्यो एउटा रोग हो, रोग भएको भएर। जस्तै
कतिजनाको चाहिँ अब फिजिकली हेर्नु पर्दाखेरि पनि कसैको चाहिँ कोही बलियो हुन्छ, कसैले 1 किलो भारी एकैछिनमा बोक्न सक्छन् भने कसैले 1 किलो भारी एकैचोटि बोक्न सक्दैनन्। त्यसरी नै दिमागको भार पनि कसैले 1 किलो भार स्ट्रेस पनि इजिली लिन सक्छ होइन। त्यस्तो के भयो त, यो त भइहाल्छ नि भन्ने हुन्छ। कसैले चाहिँ त्यो 1 किलो पनि होइन, के भने 1 पाउ पनि भार बोक्न सक्दैनन्, उनीहरूको मानसिक रोग त्यस्तो भएको भएर। यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ मान्छेहरूले। त्यसरी मैले चाहिँ एउटा इक्जाम्पल दिने कोसिस गरेँ होइन। यो कतिको बुझ्नुहुन्छ मलाई चाहिँ कमेन्ट गरेर सेयर गर्नु होला। मैले त्यसमा अझै मिलाउन सकेँ भने फेरि भन्छु। अब यही पोस्टमा फर्किँदाखेरि चाहिँ इक्जाम्पलको लागि भनेको छ, सेङ डिप्रेसन इज जस्ट स्याडनेस एन्ड एभ्री वान क्यान गेट ओभर इट इज नट द फुल पिक्चर भने। मैले अघि जसरी भने यो डिप्रेसन भन्ने रोग चाहिँ एकदमै सिम्पल रोग हो होइन। जस्ट तिमी उदास मात्र भएको हो, तिमीलाई केही पनि रोगसोग लागेको छैन, तिमी इजिली किन ननिस्केको त्यसो भनेर पनि कतिजनाले भन्छन्। मलाई पनि धेरैजनाले त्यसो भन्यो, तर त्यसो होइन। त्यसलाई मैले त्यसरी लिने कोसिस गरेँ, तर म त्यसरी यो जुन स्न्याप अफ द फिङ्गर भन्छ नि, चुट्की बजाएर निस्किने भन्ने त्यस्तो हुन सकिँदैन। त्यसमा पनि डिप्रेसन वेन सिभियर क्यान बी भेरी ड्यामेजिङ टु द पर्सन सेल्फ एस्टिम एन्ड लाइफ इन जेनरल। भन्नाले जब डिप्रेसन कसैलाई चाहिँ एकदमै सिभियर हुन्छ, कसै जो एकदमै धेरै मानसिक रोग एकदमै च्यापिएको भनौँ न, रोगले एकदमै च्यापिएको छ, उसको चाहिँ आफ्नो सेल्फ एस्टिम उसले आफूलाई नै गर्न नसक्ने हुन्छ, आफ्नो सेल्फ वर्थ नै थाहा हुँदैन उसलाई होइन। आफूले एकदमै कमजोर ठान्छ, उसले केही गर्न नसकेको जस्तो ठान्छ, उसले आफ्नो भ्याल्यु पनि गर्दैनन् उस बेकारमा भनेर उसले काउन्टै गरिरहेको हुँदैन। त्यस्तोमा पनि जब अरूले पनि यस्तो जाबु पनि गर्न सकेन भन्दाखेरि चाहिँ उसको जुन आफ्नो वर्थ हुन्छ, आफूले के भन्छ, मलाई एक्ज्याक्ट वर्ड नै आएन, आत्मविश्वास नै उसको एकदमै गलेको हुन्छ होइन। आत्मविश्वास नै हुँदैन उसको। अनि त्यस्तो बेलामा अरूले पनि त्यस्तो भन्दाखेरि झन् आत्मविश्वास घट्ने हुनसक्छ। अनि आत्मविश्वास सँगसँगै उसको जीवनमा पनि धेरै प्रब्लम्सहरू आउन सक्छ। तर अनि जब यो डिप्रेसन नै सिभियर हुन्छ नि, जब डिप्रेसनले धेरै च्याप्छ तब नै, अनि त्यसपछि यो सुसाइडल बाँच्नुभन्दा नबाँच्नु मर्नु नै ठिक भनेर चाहिँ कस्तो त्यस्तो विचार आउने पनि हुन्छन्। अनि यो डिप्रेसनको कारण नै अब हुन्छ नि, कसैले सानो, मैले अघि भने जस्तै थोरै हुन्छ, कसैले धेरै हुन्छ। धेरै च्याप्न गइसकेपछि यस्तो लाइफ ड्यामेजिङ थट्सहरू पनि आउन सक्छन्। अनि त्यसपछि अब यसमा चाहिँ ह्यारेसमेन्ट फेस बाइ पिपल हु टेक हेल्प फर मेन्टल हेल्थ। अब कस्तो चाहिँ प्रब्लमहरू चाहिँ फेस गर्नुपर्छ जसले यो मानसिक स्वास्थ्यको लागि मद्दत माग्छन्, तिनीहरूले चाहिँ कस्तो खालको प्रब्लम फेस गर्छन् भनेको छ। फर्स्टमा भनेको छ युजिङ डेरोगेटरी एन्ड अलमोस्ट मिनिङलेस लेभल सच एज मेन्टल अर साइको टु डिस्क्राइब द पर्सन। एकदमै अपमान गर्ने खालको, जस्तै यो त पागल हो, यो मानसिक रोगी भन्ने बित्तिकै यो त पागल हो भन्ने, मानसिक रोगी भन्ने बित्तिकै यो पागललाई छुन नजा हुन्छ नि। मानसिक रोगको बिरामी भन्ने बित्तिकै त्यसको चाहिँ त्यसको जिन्दगी बर्बाद भइसक्यो भन्ने जस्तो पनि मान्छेहरूले चाहिँ एउटा ट्याग जस्तो दिएको हुन्छ होइन। अनि उसलाई पागल नै भनेर पनि गर्ने, मेन्टल साइको भनेर भन्ने गरिन्छ। डिमोनाइजिङ द डिसअर्डर एन्ड द पर्सन बाई युजिङ रिलिजियस मेथड्स टु ट्रिट अर अब्युज देम भन्नाले चाहिँ यो रोग चाहिँ एउटा कस्तो हो भने बोक्सी लागेको, भूत चढेको, आत्मा चढेको या राक्षस हो त्यस्तो भनेर चाहिँ रिलिजियसली भनौँ न, मान्छेहरूले चाहिँ अब भगवानलाई विश्वास गरेन, भगवानलाई अपमान गर्यो, त्यही भएर यसलाई यस्तो भएको त्यस्तो पनि भन्ने गरिन्छ होइन। तर यो रोग हो, रोगलाई चाहिँ अब भगवान या राक्षस भनेर त्यसरी चाहिँ देखाउनु हुँदैन भन्न खोजेको। मान्छेहरूले अब भगवानमा विश्वास गरेर मलाई सन्चो होस् भन्नु, प्रे गर्नु, त्यो ठिकै एउटा तरिका हो, त्यसले एउटा होप दिन्छ भने त्यो ठिकै हो। तर त्यसलाई ट्रिट गर्नुपर्छ। एउटा विश्वास राख्नु र अन्धविश्वास राख्नुमा डिफ्रेन्स हुन्छ होइन। यो रोगलाई लागेर यस्तोमा चाहिँ कस्तो धेरै कुराहरू हुनसक्छ र त्यसोलाई चाहिँ रोग लागेकोलाई चाहिँ बोक्सी चढेको, बोक्सी लागेको यसलाई त्यही भएर यस्तो भएको, भूत चढेको, भूत लगाएर यस्तो भएको, या के भन्छ यो
नाग लागेको भन्छ अनि के भन्ने सुन्नमा आउँछ होइन हाम्रो सोसाइटीमा नाग लागेको भूत लागेको अनि के अरे के लागेको भन्छ यो जेस वाटेभर त्यस्तोहरूमा अन्धविश्वास गरेर लाग्नु होइन भगवान्माथि आस्था छ आस्था हुनुपर्छ र पनि र त्यो आस्थालाई पोजिटिभिटीमा लग्नु एउटा राम्रो कुरा हो तर त्यसलाई चाहिँ रोगलाई चाहिँ सन्चो गर्नलाई त्यो जस्ट धामी झाँक्रीमा मात्र गएर चाहिँ सन्चो हुँदैन भन्ने कुरा हो यो त्यसपछि फ्रेन्ड्स मुभिङ अवे फ्रम द्याट पर्सन merely because he or she is taking mental health help भन्नाले चाहिँ परिवारहरू साथीवर्गहरू पनि उसलाई चाहिँ मानसिक रोग लागेछ भन्ने बित्तिकै टाढा जाने छिटो दूर दूर गर्ने उसको नजिक नजानु social exclusion of that person to the point of believing that what they have is contagious भन्नाले चाहिँ छिछि दुर गर्नु उसको चाहिँ उसँगै बस्यो भने चाहिँ उसलाई पनि जसको जसलाई रोग लागेछ उसँगै बस्यो भने ऊ पनि त्यस्तै हुँदै जान्छ उसलाई पनि मानसिक रोग लाग्छ भनेर यो सर्छ यो रोग भन्ने चाहिँ हुन्छ त्यस्तो होइन तर त्यस्तो प्रब्लमहरू पनि फेस गर्छ कन्सिडर्ड इम्बारेसमेन्ट टु द फ्यामिली अनि यो रोग चाहिँ के अरे मान्छेको हाम्रो इज्जत नै जान्छ यो रोग लागेको भन्ने कुरा भन्यो भने त हाम्रो इज्जतै जान्छ भन्ने हुन्छ तर यो रोग हो नि फिजिकल्ली ज्वरो आएछ भन्दैमा कसैले यसको इज्जत गए छि यसलाई ज्वरो आयो भनेर भन्दैनौँ ब्लड प्रेसर आएपछि भने तिमीलाई त हाई ब्लड प्रेसर छ छि भनेर पनि भन्दैनौँ तर मानसिक रोग लागेछ भन्ने बित्तिकै मानसिक रोग लागेछ छि पागल तिमी त भनेर किन भन्छौँ भन्ने कुरा हो यो अनि स्टिगमेटाइजिङ एङ्जाइटी अन देयर क्यारेक्टर भन्नाले चाहिँ यसको बारे नै त्यस्तो हो यो त ठग हो रोग लागेछ भनेर भन्ने मात्र हो यसलाई काम गर्नुपर्ने कि ठग ज्वरो आउँछ भन्ने भन्छ नि कति मान्छेहरूले त्यस्तै काम गर्नुपर्ने बित्तिकै यसलाई चाहिँ यो के भन्छ रोग लागेको भनेर पनि भन्छ टाउको दुख्छ के हुन्छ काम गर्नु मन लाग्दैन यसको क्यारेक्टर खराब छ यो अल्छी हो ठग हो भनेर भन्छ तर कतिजना चाहिँ यस्तो प्रब्लम नै फेस भइरहेको हुन्छ उसले कामै गर्न नसक्ने हुन्छ जस्तै अघि मैले भने सानो कुराको पनि उसले बोझ लिन सक्दैन जति तपाईँले 10 किलो बोझ एकैचोटि लिन सक्नुहुन्छ भने उसले चाहिँ 1 किलो पनि लिन सकिरहेको हुँदैन ह्यारेसमेन्ट एट वर्क प्लेस अर अदर भन्नाले चाहिँ उसले त्यस्तो चाहिँ दुःख अब आफ्नो परिवारमा काममा ठाउँमा त्यसरी फेस गरिरहेको हुन्छ अनि दिस फर्म्स अफ डिस्क्रिमिनेसन एक्जिस्ट इभन टुडे मेनली ड्यु टु ल्याक अफ अवेरनेस भनेको यो मैले जसरी भने यो हामीले समाजले चाहिँ यो कुरा नबुझेको भएर अझै पनि यस्तो छिछि दूर दूर गर्ने यो रोगलाई होइन चुप लाएर बस्छ तिमी नभएर एक्सप्रेस नगर किन भन्नु पर्यो भनेर भन्ने मलाई पनि कतिजना हाम्रो साथीहरूले चाहिँ कति डिप्रेसनको बारेमा लेखिरहेको तिमीले सिम्पथी लिएको जस्तो मान्छ तिमीले हामीले त बुझ्छौँ तर अरूहरूले त्यसरी लिन्छ भनेर भन्छन् तर पनि म सबैजनाले कुरा सही हो तर पनि म अझै पनि भनिरहेको छु किनकि मलाई अरू कोही साथीहरू पनि छन् जसले चाहिँ तिमीले यसरी एक्सप्रेस गरेको भएर मलाई पनि एउटा आँट आएको छ मलाई पनि एक्सप्रेस गर्न सक्छु म पनि बाँच्न चाहन्छु तिमी छौ र त म पनि कन्फिडेन्स मेरो पनि आएको छ भन्ने पनि छन् र ती 1-2 जना जसले मलाई त्यसो भने तिनीहरूको कारणले चाहिँ म अझै पनि यो डिप्रेसनको बारेमा बोल्न सकिरहेको छु भन्न सकिरहेको छु र सायद म अझै पनि भन्छु पनि किनकि यो रोग मैले थाहा हुँदै मैले बुझ्दै पनि अझै यस्तो मलाई कहिलेकाहीँ जब गाह्रो हुन्छ त्यतिखेर प्रब्लम हुन्छ भने अरू कतिजनाहरूले त एक्सप्रेस पनि गर्न सकेको छैन म जतिको एक्सप्रेस पनि गर्न सक्दैनन् र उनीहरू आफैमा लुकेर आफैमा थाहै नभइकन आफै एक्लै लडिरहेको हुन्छन् आफैसँग आफैमा त्यो प्रेसराइज भइरहेको हुन्छ होइन अनि कसलाई भने के भने यसो भन्यो भने मलाई के भन्छ होला सोचेर डराएर आफैमा त्यो लडिरहेको हुन्छ तर यो कुराहरूलाई चाहिँ एक्सप्रेस जति गर्यो त्यति नै बेटर हुन्छ होइन पिपल क्यान सिक प्रोफेसनल हेल्प इभन विदाउट ह्याभिङ अ डिसअर्डर द्याट इज सिम्पली टु मेन्टेन गुड मेन्टल हेल्थ वेलबिङ भनेको मानसिक स्वास्थ्य राम्रो गर्नुको लागि कहिलेकाहीँ एउटा हामीले सानै बेलादेखि नै पढ्ने गरिरहेको छौँ रेगुलर हेल्थ चेकअप भन्ने भइराख्नुपर्छ भनेर हाम्रो नेपालमा चाहिँ त्यस्तो अझै धेरै गरेको छैनन् कति हस्पिटल गइरहेको कति अस्पताल दौडिरहेको भनेर भन्छन् सानो त्यतिको हुने बित्तिकै पनि हुन्छ र अब हाम्रै प्राइम मिनिस्टरले पनि भन्नुभएको छ होइन बेसार पानी खाएर सिधै हाल्छ नि भनेर भन्नुभएको छ तर कति केसहरू चाहिँ हुनसक्छ कति केसहरू सानो तातो पानी खाएर सन्चो हुन्छ भने कति केसहरू चाहिँ डक्टरको हेल्प बिना चाहिँ यो सन्चो हुँदैन यतिकै बसेर डराएर यो के भन्ला कसो भन्ला भनेर डराएर रोगलाई लुकाइराख्यो भने त्यसले झन् च्याप्छ रोगले जति डक्टर हामीले आफ्नो प्रब्लमहरू एक्सप्रेस गर्न सक्छौँ त्यति नै हामीले हेल्प कसरी हुन्छ अब कति डक्टरले हेल्प गर्छ होला कति हामीले एक्सप्रेस गरेर सन्चो हुन्छ कति खेलकुद खेलेर हुन्छ कति मेडिटेसन गरेर हुन्छ कति
के गरेर हुन्छ अब मलाई चाहिँ जति मैले अरूलाई पनि भन्न सक्छु, जति मैले आफूलाई एक्सप्रेस गर्न सक्छु, त्यति मलाई झन् बलियो फिल भएर आउँछ होइन। तर जति मलाई नभन भनेर लुकाएर राख भनेर भन्यो भने मैले नै भन्न सकिनँ भने अरूले झन् के गर्छ होला भनेर मलाई कहिलेकाहीँ त्यसरी नै च्याप्ने गरेको छ। र कतिचोटि त मेरो केसमा भन्दाखेरि चाहिँ मलाई चाहिँ यो सानो सानो कुराहरूलाई मैले इजिली लेट गो गर्न नसकेर पनि मलाई गाह्रो हुन्छ होइन। मैले अहिले चाहिँ अब सानो कुराहरूलाई इजिली लेट गो गर्ने कोसिस गरिरहेको छु, म अझै पनि प्र्याक्टिस गरिरहेको छु। र त्यस्तै हुन्छ अब फेरि ब्याक टु द पोस्ट होइन। इन अर्डर टु रिमुभ द स्टिग्मा वी मस्ट ह्याभ मोर कन्भर्सेसन एन्ड टेक मोर एफर्ट्स टु एजुकेट पिपल अराउन्ड अस। यो मैले भर्खर जे भने त्यही नै हो। त्यही भएर यो प्रब्लम्सहरू मलाई प्लस अरू कसैलाई पनि जोसुकैले छ यो प्रब्लम सल्भ गर्नुको लागि चाहिँ हामीले जतिसुकै खुलेर बोल्न सकौँ, प्रब्लमहरूलाई लुकाउनु भन्दा होइन, जति खुलेर बोल्न सक्यो, जति खुलेर एक्सप्रेस गर्यो त्यति नै सन्चो हुन सजिलो हुन्छ। जस्तै एउटा इक्जाम्पलको लागि म एउटा भन्छु होइन। तपाईँले बडाल्नु हुन्छ, बडालेर त्यो फोहोरलाई तपाईँले आफ्नै कोठामा लुकाएर राखिराख्नु भयो भने त्यो कोठा झन् गनाएर आउँछ, झन् फोहोर भएर आउँछ। तर हामीले जहिले पनि फोहोर बडालिसकेपछि त्यसको जता बाहिर फाल्नुपर्ने ठाउँ हो त्यो ठाउँमा राख्छ नि होइन। त्यस्तै अर्को इक्जाम्पलको लागि चिया कप एउटै भरि भइसकेको छ भने त्यसमा अझै राखिराख्यो भने भरिँदैन, त्यो बगेर जान्छ। त्यस्तै हाम्रो यो रोगको बारे पनि होइन, दिमागमा जे कुरा छ या त जुन प्रब्लमहरू भइरहेको छ त्यो भित्रै बसिराख्यो भने झन् धेरै भएर जान्छ कि त्यसले झन् हामीले च्यापेर जान्छ। त्यसलाई जति हामीले एक्सप्रेस गऱ्यो, जति खुलेर कुराहरू गऱ्यो सबै एकअर्कासँग या कसले सल्भ गर्न सक्छ उनीहरूसँग जति खुलेर गर्न सक्यो, जति हामीलाई बुझ्दियो त्यति हामीलाई पनि सजिलो हुन्छ। र अरूहरू यो प्रब्लमको बारेमा अझै अवेरनेस पनि भएर आउँछ होइन। यसले प्रब्लमलाई चाहिँ एउटा मानसिक रोग जुन छ त्यसलाई चाहिँ पागलपन्थी भन्नुभन्दा पनि एउटा रोग हो। जसरी मैले अघि भनिहालेँ, एउटा ब्लड प्रेसर हाई हुनु, लो हुनु एउटा रोग हो, एस्थमा हुनु एउटा रोग हो, थाइरोइड एउटा रोग हो, डायबिटिज एउटा रोग हो। त्यस्तै गरी मानसिक रोग पनि एउटा रोग, सिम्पल रोग हो। यसलाई चाहिँ जति हामीले अवेर गर्न सक्छौँ त्यति नै बेटर हुन्छ। त्यति नै भन्दै मेरो अब यो फर्स्ट स्क्रिन रेकर्डिङ अर भोइस ओभर आई डोन्ट नो के भन्ने, मैले यसलाई नेपालीकरण गर्न खोजेको चाहिँ म यही सिद्धाउँछु। यसमा मैले कसरी करेक्ट गर्न सक्छु, के कसो छ सुझावहरू दिनुहोला। अनि मैले भनेको कुराहरू कतिको ठिक लाग्यो, कतिको बेठिक लाग्यो, मैले कहाँ सुधार गर्न सक्छु त्यसको पनि सजेसन्सहरू दिनुहोला। थ्याङ्क यू।